नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्य सँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 20 गते आइतबार, असार कृष्ण पक्षको दशमी तिथि, सन् 2021 जुलाई 4 तारिक। रेडियो लमजुङ 91.8 मेगाहर्ज 13 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाइरहेको रेडियो लमजुङलाई बधाई तथा शुभकामना व्यक्त गर्दै काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। निषेधाज्ञा खुकुलो भएपछि कोरोना संक्रमण स्थिर, जोखिम भने अझै उस्तै, अब 55 वर्षभन्दा माथिकालाई खोप लगाउने सरकारको तयारी। लगातारको झरी रोकिएसँगै बाढीको जोखिम केही कम, आज देशका धेरै ठाउँमा हल्कादेखि मध्यम र केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। ओली र नेपालको आफ्नै अडानले एमाले विभाजनतर्फ धकेलिँदै पार्टीको विधान महाधिवेशन साउन 25 गतेदेखि हुने व्यवस्थापनको जिम्मा थापालाई। भारतमा लकडाउन खुकुलो भएसँगै लापरवाही बढ्यो, कोरोनाको तेस्रो लहर फैलिने चिन्ता। र युरोकप फुटबलको सेमिफाइनल समीकरण पूरा, इङ्ल्यान्ड, इटली, स्पेन र डेनमार्क अन्तिम 4मा। काया कैरनमा अब खबरको सिलसिला। संक्रमितको संख्या घटेको आधारमा निषेधाज्ञा खुकुलो गर्दा समुदायमा कोरोना महामारी फैलने डर बढेको छ। महामारीको दोस्रो लहरले निम्त्याएको खतरा केही घट्दै गए पनि तत्कालले गरिएको खुकुलोपनले पुनः संक्रमण फैलन सक्ने डाक्टरहरूले बताएका छन्। निषेधाज्ञा खुकुलो भएपछि कोभिड-19 संक्रमण दर स्थिर छ भने मृत्युको संख्यामा केही कमी देखिएको छ। पछिल्लो हप्ता दैनिक 30 देखि 40 जनासम्मको ज्यान जाने गरेको पाइएको छ। असार दोस्रो हप्तादेखि निषेधाज्ञा खुकुलो भएपछि झण्डै 4 जनाको पीसीआर परीक्षणमा 1 जनामा पोजिटिभ दर देखिएको छ। एन्टिजेन परीक्षणमा कहिले 5 जनामा त कहिले 4 जनाको परीक्षणमा 1 जनामा संक्रमण देखिएको छ। निषेधाज्ञा खुकुलो हुनुभन्दा अगाडि पनि 4 जनाको पीसीआर परीक्षण गर्दा 1 जना पोजिटिभ र 5 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जनामा पोजिटिभ देखिएको थियो। परीक्षणको संख्या नबढाएसम्म कोभिडको वास्तविकता थाहा पाउन नसकिने विज्ञहरूले बताएका छन्। यसैबीच चीनबाट खोप आउने निश्चित भएपछि सरकारले 55 देखि 62 वर्ष उमेर समूहका नागरिकलाई खोप लगाउने तयारी गरेको छ। यसअघि 62 वर्षभन्दा माथिल्लो उमेर समूहलाई भारतबाट आएको कोभिसिल्ड र चीनको भेरोसिल खोप लगाइएको थियो। चीन सरकारले अनुदानमा दिएको 10 लाख डोज खोप काठमाडौँ उपत्यकामा 60 वर्ष माथिका र बाहिरी जिल्लामा 62 वर्षभन्दा माथिका नागरिकलाई लगाइसकिएको छ। हिमाली जिल्लामा र काठमाडौँ उपत्यकामा 18 वर्ष माथिका केहीले पनि खोप लगाएका छन्। अबको चरणमा 55 वर्ष माथिका सबैलाई पहिलो खोप लगाउने सूची केही दिनमा नै सार्वजनिक गर्ने स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर तारानाथ पोखरेलले जानकारी दिनुभयो। 55 वर्ष माथिका 37 लाख मध्ये झण्डै 17 लाखलाई खोप लगाइसकिएको विभागले जनाएको छ। सरकारले चीनबाट साउन पहिलो हप्तासम्म 30 लाख खोप ल्याउने तयारी गरेको छ। असार 25 मा पहिलो पटक 10 लाख डोज ल्याउन लागेको छ। खोप आउने बित्तिकै खोप लगाउने उमेर समूहको निर्णय गरिने डाक्टर पोखरेलले जानकारी दिनुभयो। खोप लगाउने लक्षित वर्गमा निश्चित पेशा व्यवसाय भन्दा पनि उमेर समूहलाई प्राथमिकता दिइने उहाँले बताउनु भएको छ। लगातारको झरी रोकिएसँगै बाढीको जोखिम केही कम भएको छ। देशका केही ठाउँमा राति पानी पर्न कम भए पनि गण्डकी प्रदेशका पोखरा, लमजुङ सहित बागमती प्रदेशको चितवन र तराईका जिल्लामा ठूलो वर्षा भएको मौसमविद विभूति पोखरेलले बताउनुभयो। उहाँका अनुसार आज भने हिजो अस्तिको जस्तो लगातार झरी पर्ने सम्भावना छैन, तर केही ठाउँमा ठूलो वर्षाको सम्भावना भने रहेकाले सतर्कता भने अपनाउनुपर्छ। आज देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुने अनुमान गरिएको छ। यसअघिको वर्षाले नै जमिन गलाइसकेकाले आज पानी नपरेको ठाउँमा पनि पहिरो जान सक्ने भन्दै विज्ञले सचेत रहन आग्रह गरेका छन्। यस वर्षको मनसुन सुरु भएपछि यो वर्ष बाढी तथा पहिरोका कारण 38 जनाको ज्यान गएको छ। 31 जना हराइरहेका छन्। बाढी पहिरोमा परेर 47 जना घाइते भएका छन्। यस्तै मनसुनजन्य विपदबाट झण्डै 500 घर पूर्ण रूपमा क्षति भएका छन्। 112 घरहरू आंशिक क्षति पुगेको छ। झण्डै 3 दर्जन सरकारी कार्यालयमा क्षति भएको छ। 23 वटा झुलुङ्गे पुल, 14 वटा पक्की पुल, निर्माणाधीन र सञ्चालनमा रहेका साना ठूला गरेर 25 वटा जलविद्युत आयोजनामा क्षति पुगेको छ। मनसुन सुरु भए लगतै अवरुद्ध बनेका मनाङ जाने बाटो, बाजुरा जाने बाटो, सिन्धुपाल्चोकको तातोपानी नाका जाने बाटो लामो समयदेखि बन्द रहेका छन्। यस्तै मनसुन सुरु भएपछि पछिल्लो 20 दिनमा देशभरका 102 ठाउँमा राजमार्ग बन्द भएका छन्। त्यसमध्ये
हिजो बेलुकासम्म 16 ठाउँमा पूर्ण रूपमा सडक अवरुद्ध छ। 57 ठाउँमा एकतर्फी सञ्चालनमा आइसकेको छ भने 29 ठाउँमा सुरु भएको सडक विभागका महानिर्देशक अर्जुनजङ थापाले बताउनुभयो। पछिल्ला 3 दिनमा मात्र 43 ठाउँमा सडक अवरुद्ध भएको हो। पछिल्ला दिनमा पहाड र हिमाली क्षेत्रमा पहिरोले मात्र होइन, तराईमा पनि समस्या देखिन थालेको उहाँको भनाइ छ। सत्तारूढ एमालेमा आन्तरिक एकताको अध्याय अब झण्डै समाप्त भएको छ। दोस्रो तहका नेताहरूले केही दिन यता दौडधुप बढाएर एकताको अधिकतम प्रयास गरे पनि अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल आफ्नो अडानबाट पछि हट्नुको साटो थप एकलौटी निर्णय गर्दै अघि बढेपछि एकता हुन नसक्ने देखिएको छ। केन्द्रीय कमिटी बैठकको दोस्रो दिन हिजो अध्यक्ष ओलीले विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता नलिनेहरू अब पार्टीमा रहन नसक्ने घोषणा गर्नुभएको छ। हस्ताक्षर फिर्ता लिनका लागि भोलि 5 बजेसम्मको अल्टिमेटम दिइसकिएको छ। नेपाल समूहका नेताहरू कुनै पनि हालतमा हस्ताक्षर फिर्ता नलिने अडानमा छन्। अध्यक्ष ओलीले हिजोको बैठकमा किताकाट भइसकेको उल्लेख गर्दै पार्टी कसैलाई पर्खेर नबस्ने, आफ्नो गतिमा चल्ने बताउनु भएको छ। पार्टीको आन्तरिक जीवनमा महत्वपूर्ण मानिने विधान महाधिवेशन साउन 25 देखि 27 मा गर्ने निर्णय भएको छ। त्यसका लागि राजनीतिक प्रतिवेदन लेख्ने जिम्मा ओली, विधानका विषय संयोजन गर्ने जिम्मा उपमहासचिव विष्णु पौडेल, सांगठनिक विषयको तयारीका लागि महासचिव ईश्वर पोखरेल र व्यवस्थापनको जिम्मा रामबहादुर थापालाई दिइएको छ। हिजोको बैठक रोक्नका लागि नेपाल समूहका नेताहरूले अधिकतम पहल गरेका थिए। दिउँसो ओली र नेपाल समूहका नेताहरूबीच छलफल पनि चलेको थियो। त्यही छलफलको बीचबाट नेपाल समूहका नेता घनश्याम भूषालले ओलीलाई फोन गरी नेता नेपालसँग संवाद समेत गराउनु भएको थियो। त्यो संवादमा ओलीले हस्ताक्षर फिर्ताको प्रस्ताव राखे पनि नेपालले हिजोको बैठक स्थगनको प्रस्ताव गर्नुभएको थियो। ओली र नेपालबीच उही पुरानै विषयमा हिजो गल्फती भयो, सहमति हुन सकेन। एमाले एकताको अध्याय झण्डै समाप्ततर्फ धकेलिएको आजका पत्र पत्रिकाले खबर छापेका छन्। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले निषेधाज्ञा खुकुलो भएपछि कोरोना संक्रमण स्थिर, जोखिम भने अझै उस्तै। अब 55 वर्षभन्दा माथिकालाई खोप लगाउने सरकारको तयारी, लगातारको झरी रोकिएसँगै बाढ़ीको जोखिम केही कम, मनसुन शुरू भएपछिका 20 दिनमा देशभरका 102 वटा सड़कमा नोक्सानी लगायतका खबर प्रस्तुत गर्यौं। उपबाँकी खबर। असार लागेपछि देशको विकास खर्च अघिल्ला 11 महिनाको तुलनामा 3 गुणाले बढेको छ। आर्थिक वर्षको अन्तिम 1 महिनामा खर्च र भुक्तानी बढाउने सरकारी प्रवृत्ति यस वर्ष पनि दोहोरिएको हो। जेठ मसान्तसम्ममा सरकारले कुल 1 खर्ब 43 अर्ब 8 करोड रुपियाँ पुँजीगत खर्च गरेको थियो। यसलाई आधार मान्दा सरकारले जेठसम्ममा दैनिक औसत 43 करोड 35 लाख रुपियाँ पुँजीगत खर्च गरेको थियो। तर असार लागेपछि भने दैनिक औसत पुँजीगत खर्च 1 अर्ब 17 करोड पुगेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाउँछ। 18 असारसम्म सरकारले 21 अर्ब 9 करोड रुपियाँ विकास खर्च गरेको छ। सरकारले अस्ति शुक्रबारसम्ममा वार्षिक विनियोजित विकास बजेटको 46.52% अर्थात 1 खर्ब 64 अर्ब 17 करोड रुपियाँ विकास खर्च गरेको छ। नेपालको सहकारीको इतिहास सन् 2010 मा सहकारी विभाग गठन भएको थियो। चितवनमा यसलाई फेरि एकपटक सुन्नुहोस्। नेपालको सहकारीको इतिहास 2010 सालमा सहकारी विभाग गठन गरेर भएको थियो। चितवनमा नेपालको पहिलो सहकारी बखान सहकारी 2013 सालको चैत 20 गते स्थापना भएको थियो। ससाना व्यवसायीदेखि ठूला उद्योगपतिसम्म बचत अनि लगानीको जोखिम घटाउन निश्चित रकम जम्मा गर्ने या थोरै किस्ता नियमित तिरेर ठूलो रकम सापटलिने दिने गरिन्छ। दक्षिण एसियाली देशहरू नेपाल, बंगलादेश, भारत र पाकिस्तानमा सहकारीको प्रभाव बढ़ी छ। नेपालमा केही सहकारीहरू आर्थिक स्तर कमजोर भएकाहरूको पहुँचमा पुग्न सकेनन् भन्ने आरोप पनि लागेको छ। नेपालमा सहकारीले आम नागरिकसँग जस्तो खालको सहकारी गर्नुपर्ने थियो त्यो कतिको चित्त बुझ्दो छ भनेर साथी टेकमान साक्यले राष्ट्रिय सहकारी महासंघ नेपालका निवर्तमान अध्यक्ष केशव बडाललाई सोध्नु भएको छ। यो के छ भने साक्यजीलाई मेरो निवेदन गराइ छ, हामी धेरै रिसर्च गर्दैनौं, खोज गर्दैनौं, अध्ययन गर्दैनौं, कुरो गहिरामा पुग्दैनौं
अनि गर्छौँ के भन्दाखेरि एउटाले नेगेटिभ लेखिदिन्छ, किनखेरि नेगेटिभ कुरोको प्रचार सबभन्दा बढी हुन्छ। भनेको के त त्यसमा सत्यता छैन भन्न खोज्नु भएको? कोही कोही खराब हुन्छन्, महाभारतमा शकुनी पनि छन् र त्यहाँ चाहिँ भीष्म पितामह पनि होलान्। अब तर यही पनि अब 29,053 सहकारी, 73 लाख चाहिँ सेयर सदस्यहरू मध्ये र 2,47,000 सञ्चालकहरू मध्ये होइन, सहकारीमा डाइरेक्ट इम्प्लोइ मात्रै पनि 88,000 छन्। ती मध्ये 1% वा त्यसको बिलोमा चाहिँ कोही खराब होलान्। तपाईँले अघि भन्न खोज्नु भएको जस्तै खराब पनि होलान्, किनभने यो एउटा एक्सेप्सनल केसलाई जनरलाइज गर्नु भनेको चाहिँ आम जनताको बिचमा सत्य कुरा सम्प्रेषण नगर्नु र गलत कुरा सम्प्रेषण गर्नु हुन्छ। तर एउटा कुरो यहीँनिर चाहिँ जस्तै कतिपय सहकारीहरू चाहिँ नाफामुखी उद्देश्यले मात्रै सञ्चालन भएका सहकारीहरू पनि छन् होइन, त्यो त हामीले स्वीकार गर्न सक्छौँ नि होइन, त्यस्ता खालका सहकारी पनि छन्। ती सहकारीहरूको कारणले गर्दाखेरि सबै सहकारी जगत नै बदनाममा परिरहेको अवस्था त हो नि होइन र? मैले भन्न खोजेको 88,000 डाइरेक्ट इम्प्लोइ सहकारीभित्रका छन्, त्यसपछि 2,47,000 सञ्चालक र लेखा समितिका सदस्यहरू छन्, 73 लाख सदस्यहरू छन् सहकारीभित्रका। त्यसमध्ये अब 1% वा त्योभन्दा कम मध्ये कसैले गल्ती गर्यो भने सबैलाई त्यही दोष लाउन मिल्दैन। मैले भन्न खोजेको, तपाईँलाई निवेदन गर्न खोजेको, सबैको कुरा धेरैले सुनिराखेका हुन्छन्, गलत कुरा सम्प्रेषण नगरिदिनुहोस्। सहकारी आम रूपमा राम्रो भए तापनि फल्ना सहकारीले खराब गर्यो भन्नुहोस्, त्यो चाहिँ स्वागत गर्छु, मै गर्छु होइन। म केशव बडाल तपाईँसँग बोलिरहेको छु, मैले खराब गरेँ भने नामै लिएर भन्नुहोस् केशव बडाल खराब हो भन्नुहोस्। तर एउटाले खराब गर्दाखेरि सहकारी क्षेत्रमा लागेका तपाईँ अहिले भनेको इन्डाइरेक्ट इम्प्लोइ 10 लाख भन्दा बढीलाई दिएका छन्, ती सबै सहकारीले तपाईँले खराब भन्नुभयो भने सहकारी बन्द गर, खाडी र मलेसियातिर काम गर्न जाऊ, विदेश जाऊ भनेर चाहिँ नेपालमा निराशा फैलाउने, नेपालमा बसेर काम गरेका मान्छेलाई चाहिँ हतोत्साहित गर्ने, राम्रो गर्नेलाई पनि विरोध गर्ने, अनि त्यसपछि निराश फ्रस्ट्रेसन बनाएर विदेश पठाउने अभियान चलेको छ अहिले। त्यसो भएदेखि चाहिँ केही सहकारीको कारणले गर्दा समग्र सहकारी नै बदनाम हुन नदिनको लागि, अर्थात् हामीले चाहिँ त्यस्ता खालका सहकारीहरूलाई चाहिँ नियमन गर्नको लागि चाहिँ आवश्यक केही पहल त अझै पनि बाँकी होला नि होइन र, यो क्षेत्र सुधारको लागि? होइन, त्यो त समाज विकासको क्रममा पहल बाँकी नरहने भन्ने कुरै आउँदैन। तपाईँले बाँकी अब जस्तो भनौँ न, सहकारीको निम्ति राज्यको बजेट कति छ, राज्यको नियन्त्रण गर्नको निम्ति अरबौं बजेट छुट्याएका ठाउँमा, जस्तो राष्ट्र ब्याङ्कले वर्षमा चाहिँ नियमन इत्यादिको निम्ति झन्डै 1 अर्ब भन्दा बढी खर्च गर्छ होला, तर कमर्सियल ब्याड लोन भनेको चाहिँ अहिले 70-80 अर्ब भन्दा बढी छ, हो कि होइन? खराब छ नि त, भइराखेको छ भन्दाखेरि यो समाजमा तपाईँ 5000 वर्षको विश्व इतिहासमा, मानव इतिहासमा 100% असल मात्रै मान्छे भएको संसारको कुनै पनि देशमा, कुनै पनि सोसाइटीमा, कुनै पनि नाउँ गरेको राज्यमा हुँदैन। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन, हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। झण्डै 1.5 दशक एकनासले चलेको उहाँको परिवारको दिनचर्या 4 वर्ष यता भने गडबडाएको छ। बोजाङको तलकोट गाउँपालिका 4 लोखण्डका 42 वर्षका गोविन्द रोकाएको मुख्य आयस्रोत यार्चा गुम्बा बेचेर आउने पैसा हो। सिजनमा पहिला जस्तो यार्चा पाउन छाडेपछि उहाँ हिउँदमा 4-5 महिना भारतका काला पहाड भनिने नैनीताल, खरीखान लगायतमा मजदुरी गर्न जान थाल्नु भएको छ। उहाँले यार्चाको व्यापार सुरु हुनु अघिको किशोरावस्थामै पनि काला पहाडका दुःख भोगिसक्नु भएको छ। यार्चाको आम्दानीले ढुक्क हुनेहरू अब फेरि काम खोज्न भारत पस्न थालेका छन्। यार्चा घट्यो, मुस्किल बढ्यो शीर्षकमा आजको कान्तिपुर दैनिकमा खबर प्रकाशित छ। मेरो पनि भन्नु छ। कोरोना विरुद्धको खोपमा भइरहेको ढिलाइका बारेमा सुभाष ओस्ती लेख्नुहुन्छ, न सरकारले सबै स्रोत खोपमा खर्च गर्न सक्छ, न त दाताले सबैलाई पुग्ने गरी दान दिन्छन्। नेताले सबैलाई खोप सित्तैमा भन्नु झुट बोलेसरह हो। पारदर्शी नियमनमा निजी क्षेत्रको सहभागिता खोपमा गराउने हो भने खोप चाँडो पाइन्छ। सक्नेले किनेर लगाउँछन्, नसक्नेलाई सरकार साथमा हुनुपर्छ।
किशोर पौडेलले ट्विट गर्नुभएको छ, यो त्यो अनि तर केही होइन, सरकारले सबै कुरा थाँती राखेर भए पनि खोप ल्याऊ। सरकारले मात्रै खोजेर हुन्न, यस्तो बेला पनि राजनीतिको दुर्गन्धित खेलमा लाग्नेलाई इतिहासले पक्कै श्राप छ। राजनीति सुधार्न हामी पनि सुध्रनु पर्छ भन्दै निर्मल पर्साई लेख्नुहुन्छ, हामी हाम्रो देशलाई अमेरिका, जापान, सिङ्गापुर जस्तो खोज्छौं अनि भोट हाल्ने बेलामा चाहिँ यसअघि आफैले भन्ने गरेका भ्रष्टाचारी बिना भिजनका नातावादीलाई भोट हाल्छौं। हर्रोको बोटमा जाइफल फल्दैन, व्यक्ति चिनौं। अनि स्वास्थ्य कर्मीको सम्मानमा आकाशे पुलको भित्तामा कोरिएको चित्र काठमाडौँ महानगरपालिकाले मेटाएको र त्यहाँ नेभी संघले विरोध वाक्य लेखेको सन्दर्भमा मोहन श्रेष्ठको प्रतिक्रिया छ, महानगरले भित्ताका कलात्मक चित्र मेटाउनु गलत। कांग्रेसका तन्नेरीले त्यही भित्तामा यस्तो कुरूपता कोर्नु झन गलत। लाल सलाम र जय नेपालका स्वभाव, संस्कार, आचरण, बानी व्यवहार, शैली र चरित्रमा रौं बराबर पनि कुनै भिन्नता छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। भारतमा लकडाउन खुकुलो हुँदै गएसँगै लापरवाही बढ्न थालेको छ। मानिसहरू स्वास्थ्यका मापदण्ड पालना नगरिकन हिण्डुल गर्न थालेका भन्दै विज्ञले चिन्ता व्यक्त गरेका छन्। भारतमा कोरोना संक्रमितको संख्या घट्दै गएको भए पनि कोरोनाको डेल्टा प्लस भेरिएन्ट बढ्दै गएकाले तेस्रो लहरको संक्रमण फैलने जोखिम बढ़ेको विज्ञले बताएका छन्। भारतमा त्यहाँको जनसंख्याको आधारमा कोरोना विरूद्ध खोप अभियान अघि बढ़ाइएको छ, तर जति व्यक्तिलाई खोप लगाउनु पर्ने हो त्यो लक्ष्य भेटाउन समस्या भइरहेको बीबीसीले जनाएको छ। यदि कोरोनाको तेस्रो लहर फैलियो भने भारतको अवस्था भयावह हुने भन्दै विज्ञले चेतावनी दिएका छन्। भारतमा पछिल्लो 24 घण्टामा 43,200 भन्दा धेरैमा संक्रमण देखिएको छ भने 947 जनाको ज्यान गएको छ। अब खेल खबर। युरोकप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। युरोपका विभिन्न 11 शहरमा भइरहेको 16औं संस्करणको युरोकप फुटबलमा गैराती इङ्ल्याण्ड र युक्रेन बीचको खेल सकिएसँगै सेमिफाइनल समीकरण पूरा भएको हो। गैराती भएको खेलमा युक्रेनलाई 4-0 गोलले पराजित गर्दै इङ्ल्याण्ड सेमिफाइनल प्रवेश गरेको छ। यस्तै चेक रिपब्लिकनलाई हराउँदै डेनमार्क सेमिफाइनल प्रवेश गरेको छ। चेक रिपब्लिकनलाई 2-1 गोलले पराजित गर्दै डेनमार्क सेमिफाइनल प्रवेश गरेको हो। यस्तै इङ्ल्याण्डले युक्रेनलाई 4-0 गोलले पराजित गर्दै सेमिफाइनल प्रवेश गरेको छ। गैरातीको खेलसँगै इङ्ल्याण्ड, इटली, स्पेन र डेनमार्क युरोकपको अन्तिम 4मा प्रवेश गर्न सफल भएका छन्। अब इटली र स्पेन बीचको खेल बुधबार राति 1:15 बजे हुनेछ भने डेनमार्कले इङ्ल्याण्डसँग बिहिबार राति 1:15 बजे प्रतिस्पर्धा गर्नेछ। अब केही खबर संक्षेपमा। साना कम्पनीको शेयर कारोबारका लागि छुट्टै प्लेटफर्म बनाउन नेपाल स्टक एक्सचेन्जलाई धितोपत्र बोर्डले सिफारिस गरेको छ। बोर्डले गरेको 1 दिनले नेपाल स्टक एक्सचेन्जको प्रणालीमा थप व्यवस्था गरेर साना तथा मझौला कम्पनीहरूको कारोबार गराउन सिफारिस दिइएको हो। निर्माणाधीन 900 मेगावाटको अरूण तेस्रो जलविद्युत परियोजनाको काम 40% पूरा भएको छ। 3 वर्षमा यति काम हुनुलाई आयोजनाले सन्तोषजनक मानेको छ, तर कामदार विवाद, अहिलेसम्म कायमे मुआवजाको किचलो, अज्ञात समूहका नाममा विस्फोट लगायत कारणले निर्माणको काम पटक पटक अवरुद्ध हुँदै आएको छ। मनाङको चामे गाउँपालिका 1 तिमाङका कमलजङ गुरुङलाई सदरमुकाम नगई भएन। तिमाङबाट थानचोक जाँदा झुलुङ्गे पुल तरेको उहाँले त्यसपछि निकै दुःख पाउनुभयो। बाढी पहिरोले सड़क बित्यासै पारेछ। खोल्सीमा मान्छे समेत हिँड्ने ठाउँ छैन। उहाँले भन्नुभयो, भित्ता मात्रै बाँकी छ, सड़क मर्स्याङदीमा खसेछ, भित्तो टेक्दै समात्दै हिँडियो, लड्यो भने त सिधै मर्स्याङदीमा पुगिन्छ। उहाँका अनुसार कोतो नजिकै चामे जाने बाटो पनि मर्स्याङदीले बगाएको छ भने सड़क छिया बनेको छ। सड़क बग्यो, गोरेटो पनि रहेन। आजको कान्तिपुर दैनिकले खबर छापेको छ। प्राथमिक शेयर निष्कासन आइपीओमा लगानी गरी राम्रो नाफा आर्जन गर्ने सोचमा हुनुहुन्छ भने पैसाको जोहो गर्नतिर लाग्नुस्। विभिन्न क्षेत्रका 20 कम्पनीले सर्वसाधारण लागि शेयर निष्कासन गर्दै आएका छन्। तीमध्ये केहीले नियामक निकायबाट शेयर निष्कासन अनुमति पाइसकेका छन् भने केही भने प्रक्रियामा रहेका छन्। काया कैरनमा अब उखानको पालो। असारमा सुरुवाल लगाउनेले मङ्सिरमा पराल चोर्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। निषेधाज्ञा खुकुलो भएपछि कोरोना संक्रमण स्थिर, जोखिम भने अझै उस्तै। अब 55 वर्ष भन्दा माथिकालाई खोप लगाउने सरकारको तयारी। लगातारको झरी रोकिएसँगै बाढीको
जोखिम केही कम। आज देशका धेरै ठाउँमा हल्कादेखि मध्यम र केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। ओली र नेपालको आफ्नै अडानले एमाले विभाजनतर्फ धकेलिँदै पार्टीको विधान महाधिवेशन आउँदो साउन 25 गतेदेखि हुने व्यवस्थापनको जिम्मा थापालाई। भारतमा लकडाउन खुकुलो भएसँगै लापरवाही बढ्यो। कोरोनाको तेस्रो लहर फैलने चिन्ता। र युरोकप फुटबलको सेमिफाइनल समीकरण पूरा। इङ्ल्यान्ड, इटली, स्पेन र डेनमार्क अन्तिम 4मा। अब कार्टुन। आज हामीले कोरी कोरी शीर्षकमा उत्तम नेपाली बनाउनु भएको कार्टुन लिएका छौं। कोरोना विरुद्ध अग्रपंक्तिमा खटेकाहरूको सम्मानका लागि भन्दै काठमाडौँको एउटा आकाशे पुल मुनि बनाइएको कलाकृति काठमाडौँ महानगरपालिकाले मेटाएको छ। यसको अहिले आलोचना पनि भइरहेको छ। कार्टुनले यही विषयलाई उठान गरेको छ। कार्टुनमा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य जस्ता देखिने व्यक्ति छन्। उनी भित्तामा बनाएको चित्रलाई धमाधम मेर्दैछन्। यतिकैमा एकजना पत्रकार त्यहाँ पुगेका छन्। उनले यसरी बनाएको चित्र किन हटाएको भनेर सोधेका छन्। अनि जवाफमा साक्य जस्ता देखिने व्यक्ति भन्दैछन् कलाकृति अरे के थाहा त हामीलाई, राजनीतिक नारा भए पो थाहा हुन्थ्यो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बस्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।